हाई गाइज, आज हामी पाइथनको डिफल्ट प्यारामिटरहरू कसरी पास गर्ने भन्ने प्यारामिटर भ्यालुहरू हामीले कसरी दिने भन्ने कुराहरूलाई हामीले आजको यस लेक्चरमा हामी फोकस गर्नेछौँ। डिफल्ट प्यारामिटर भ्यालु भनेको के हो त? अब सिम्पली यसलाई हामी के भन्न सक्छौँ भनेपछि एउटा डिफल्ट प्यारामिटर भनेको के हो भनेपछि हामीले when we defining a function we specify that a parameter has a default parameter value, default parameter value. सिम्पली हामीले कुनै पनि हामीले फंक्सन हामीले डिफाइन गर्यौं भने हामीले त्यहाँ चाहिँ हामीले डिफल्ट प्यारामिटर भ्यालुहरुलाई हामीले दिन्छौं भनेपछि त्यो चाहिँ त्यहाँ चाहिँ हामीले डिफल्ट प्यारामिटर हामीले पास गरेको भयो, हामीले स्पेसिफाई गरेको भयो। सिम्पली हामीले when अर्को एउटा पोइन्ट पनि छ when calling a function, हामीले फंक्सन कल गर्दा हामीले के गर्छौं भनेपछि if we omit the argument for a parameter with a default value, then के हुन्छ त्यहाँ default value for that parameter is automatically के हुन्छ पास हुन्छ। सिम्पल भन्नु पर्दाखेरि के हुन्छ भनेपछि सिम्पल भन्नु पर्दाखेरि हामीले के गर्यौं भनेपछि यदि हामीले फंक्सन डिफाइन गर्यौं भने हामीले त्यहाँ चाहिँ हामीले प्यारामिटरहरुलाई अब हामीले स्पेसिफाई गर्छौं। अनि हामीले यदि फंक्सन कल गर्दा इफ वी ओमिट द आर्गुमेन्ट्स फर अ प्यारामिटर विथ अ डिफल्ट भ्यालु, यदि हामीले चाहिँ के गर्यौं भनेपछि कुनै पनि हामीले डिफल्ट भ्यालुहरुलाई त्यहाँ छोड्यौं भने हामीले त्यहाँ हामी ओमिट गर्यौं भनेपछि त्यहाँ के हुन्छ भनेपछि डिफल्ट भ्यालु चाहिँ अटोमेटिकली के हुन्छ पास हुन्छ। त्यो फंक्सनमा हाम्रो अटोमेटिकली त्यो डिफल्ट भ्यालु चाहिँ पास हुन्छ। जस्तो मैले अब त्यसको लागि मैले एउटा सिम्पली एउटा भिजुअल स्टुडियो कोड ओपन गर्छु र आज हामी डे 12 मा छौं र यहाँ म डिफल्ट प्यारामिटर भनेर parameter.py भनेर एउटा फाइल बनाइसकेको छु र मैले यहाँ अब डिफल्ट प्यारामिटरलाई मैले अब एउटा एक्जाम्पल गरेर देखाउने छु। सिम्पल मैले के गर्छु डिफाइन गर्छु। डिफाइन मैले के गरे भनेपछि रेक्टेंगल एरिया भनेर एरियालाई मैले रेक्टेंगल एरिया भनेर अनि यहाँ चाहिँ हामीले लेन्थ भनेर लेन्थ कमा अनि विड्थ भनेर विड्थ भयो। मैले चाहिँ यदि डिफल्ट प्यारामिटरमा हामीले चाहिँ भ्यालु यहाँ अलरेडी हामीले दिन्छौं। हामीले कसरी दिन्छौं भनेपछि म जस्तो यहाँ 2 दिए, लेन्थ इक्वल टु 2 अनि वाइड्थ इक्वल टु कति दिए मैले 3 दिए। यो दिए अलरेडी हामीले यो फंक्सनमा अलरेडी हामीले त्यहाँ पास गर्छौं। अनि त्यसपछि यहाँ मैले के गरे भनेपछि रिटर्न लेन्थ स्ट्रिक लेन्थ टाइम्स के भन्छ यसलाई विड्थ लेन्थ टाइम्स विड्थ यो गर्यो सिम्पली भनेपछि यहाँ के गर्यौं भनेपछि हामीले यो चाहिँ हाम्रो डिफल्ट प्यारामिटर भयो। डिफल्ट प्यारामिटर हामीले यसरी पास गर्यौं हामीले अलरेडी। अब यो चाहिँ के हुन्छ भनेपछि यदि हामीले फंक्सनलाई कल गर्यौं भनेपछि यसले के गर्छ अटोमेटिकली यो दुईटा कुराहरुलाई पास गरेर त्यहाँ के गर्छ अटोमेटिकली के गर्छ पास गर्ने काम गर्छ पास गर्छ। अनि त्यसपछि जहिले पनि हाम्रो डिफल्ट प्यारामिटर के हुन्छ भनेपछि राइट मस्ट तिर हुन्छ जहिले पनि हामीले हैन हामीले राइट मस्ट तिर हामी प्यारामिटरको राइट मा तिर हुन्छ यो हैन राइट मस्ट तिर हुन्छ। जस्तो अब हामीले यहाँनेर सिम्पली अब एउटा यसलाई चाहिँ अब प्रिन्ट पनि गर्न सक्यौं हामीले सिम्पली यहाँनेर रिटर्न यो भयो। यसले यो भइसकेपछि अनि हामीले के गर्न सक्छौं भनेपछि रिटर्न रिजल्ट भनौं अथवा यसले चाहिँ सिम्पली यो चाहिँ एउटा फंक्सन भयो। अब रिटर्न रिजल्ट
इक्वल टु भनेर यो गर्न सक्यौँ हामीले। अब यसले चाहिँ सिम्पली यो के गर्यो, यो चाहिँ फङ्सन हो, यसले फङ्सनले के गर्यो रिटर्न गर्यो यो भनेर एउटा सिम्पल यो भयो। अनि हामीले कस्तो के गर्न सक्छौँ भनेपछि अर्को केसमा हामीले यदि हामीले यहाँबाट हामीले के गर्यौँ भनेपछि रेक्टेङ्गल भनेर मैले यहाँ कल गरेर डिफल्ट यसलाई मैले कल गरेँ भनेपछि यसले के गर्छ, मलाई चाहिँ यहाँनिर रन गर्ने हो भने त यहाँ आउटपुट त देखिन्न, यसको आउटपुट देखाउनलाई एउटा भेरिएबलमा मैले चाहिँ यसलाई स्टोर गर्नुपर्ने हुन्छ इक्वल टु यसलाई चाहिँ हामीले कल गऱ्यो। अनि त्यस पछाडि मैले यहाँनिर प्रिन्ट गरेँ, अथवा सिम्पली यसलाई सिम्पली यो पनि गर्नु पर्दैन। यहाँनिर मैले के गर्छु भनेपछि प्रिन्ट गर्छु। प्रिन्ट गरिसकेपछि यसलाई मैले के गर्छु भनेपछि यहीँभित्र लगेर कल गर्छु यसमा। यति गरेर मैले यसलाई सेभ गरेँ र यसलाई मैले सिम्पली कल गरेँ भने हाम्रो 6 भनेर यहाँ आउटपुटमा हाम्रो 6 आइरहेको छ। के भयो भनेपछि हामीले एउटा यहाँ प्यारामिटर बनायौँ र त्यहाँ चाहिँ के गर्यौँ हामीले डिफल्ट हामीले यसलाई चाहिँ अलरेडी हामीले यहाँ चाहिँ के गर्यौँ भ्यालुजहरूलाई पास गर्यौँ। हामीले यसलाई डिफल्ट प्यारामिटर जस्तो बनायौँ। हामीले कसरी डिफल्ट बनायौँ भने चाहिँ हामीले अलरेडी पास गरिदिउँ र त्यसलाई यसले सिम्पली क्यालकुलेट गरेर हामीलाई दिन्छ। अब मैले यसको ठाउँमा मैले सिम्पली मैले के गरेँ भनेपछि यहाँनिर मैले अर्को पनि प्रिन्ट बनाएँ, प्रिन्ट फङ्सन युज गरेँ प्रिन्ट। अनि त्यस पछाडि यहाँनिर रेक्टेङ्गल गरेर म सिम्पली यहाँनिर 10 पास गरेँ भने के हुन्छ त, यसलाई मैले सेभ गरेर यसलाई हेरौँ एकचोटि। यहाँ 10 पास गऱ्यो भने मेरो यहाँ चाहिँ 30 भनेर आउटपुटमा आएको छ। यसले के गर्छ भनेपछि सिम्पली यो लाइनलाई मैले अहिले कमेन्ट गरिदिएँ, यो चाहिँ हाम्रो डिफल्ट प्यारामिटरको हामीले। अब यसमा के भयो भन्दा यो 10 मैले पास गरेँ भनेपछि यो 10 भनेको यो सुरुको यो जुन हामीले फर्स्टमा हामीले जुन प्यारामिटर पास गर्छौँ त्यही प्यारामिटरमा गएर बस्छ। अनि यदि हाम्रो चाहिँ यहाँ प्यारामिटर छैन, हामीले दुईवटा प्यारामिटर पास गरेका छैनौँ, एउटा मात्रै छ भनेपछि यसले फर्स्ट प्यारामिटरमा गएर बस्यो। यसको ठाउँमा हाम्रो 2 को ठाउँमा 10 गएर पास भयो त्यहाँ। अनि पछाडिको चाहिँ यसले डिफल्ट यही प्यारामिटरलाई नै लियो, लिएर हाम्रो चाहिँ 30 यहाँ क्यालकुलेट गरेर दियो। यो थियो हाम्रो सिम्पली एउटा मात्रै हामीले आर्गुमेन्ट्स हामीले पास गऱ्यौँ भने के हुन्छ, एउटा मात्रै हामीले आर्गुमेन्ट्स पास गऱ्यो भने के हुन्छ, यहाँबाट तल यो चाहिँ यो माथि हुन्छ भने यसलाई माथि हामीले फङ्सन डिफाइन गरेको ठाउँमा हामीले पास गर्छौँ भने त्यसलाई प्यारामिटर भन्ने, र हामीले फङ्सन कल गर्दा हामी पास कुनै कुराहरू पास गर्छौँ भने त्यसलाई चाहिँ हामी आर्गुमेन्ट भन्छौँ। जस्तो मैले चाहिँ एउटा मात्रै आर्गुमेन्ट्स पास गरेर 10 भनेर 10 आर्गुमेन्ट्स पास गऱ्यो भने यो कहाँ गएर बस्छ, यो फर्स्ट प्यारामिटरमा गएर बस्छ र क्यालकुलेट गरेर हामीलाई 30 भनेर आउटपुट दियो। अब मैले यहाँनिर यो भयो, यसलाई मैले फेरि अर्को एउटा सेम कपी गरेँ र मैले यहाँनिर सिम्पली कमा गराएर 5 प्रोभाइड गरिदिएँ भने 5 भनेर प्रोभाइड गरिदियो भने के हुन्छ त, सिम्पली मैले यसलाई रन गरेँ भने 50 आउँछ हाम्रो आउटपुट। यहाँ 50 आउटपुट आयो। 50 आउटपुट कसरी आयो भन्दा यहाँ चाहिँ हामीले दुईवटा आर्गुमेन्ट्सहरू पास गऱ्यौँ। यो दुईवटा आर्गुमेन्ट्स गएर एउटा चाहिँ लेन्थमा गएर बस्यो, एउटा चाहिँ केमा गएर बस्यो, विड्थमा गएर बस्यो, र अनि हामीलाई क्यालकुलेट गरेर रिटर्न भयो। त्यही भएर चाहिँ हाम्रो आउटपुटमा 50 भनेर आयो। यो थियो हाम्रो सिम्पली हाम्रो डिफल्ट प्यारामिटरको कुराहरू, कसरी हाम्रो प्यारामिटरहरू पास हुन्छ भन्ने कुरा थियो। अब यो थियो हाम्रो सिम्पली यो त हाम्रो डिफल्ट प्यारामिटरको सेक्सन सक्यो। अब अर्को हामी यसलाई मैले के गर्छु भनेपछि सिम्पली क्लिन बोर्ड गर्छु। अब हामी अर्को हामीले टपिक छ, त्यसलाई हामीले कुन टपिक भनेपछि किवर्ड आर्गुमेन्ट्स भनेर, किवर्ड्स आर्गुमेन्ट भनेर छ अर्को एउटा टपिक, किवर्ड आर्गुमेन्ट्स भनेर भयो। अब किवर्ड आर्गुमेन्ट्स भनेको के हो त, सिम्पली भन्नुपर्दाखेरि हामीले अघि आर्गुमेन्ट्स त हामीले युज गरिसक्यौँ। अब त्यही पनि यसको डेफिनेसन छ, के छ भने चाहिँ when calling functions we use keyword argument keyword arguments to pass arguments in any order। सिम्पल हामीले किवर्ड आर्गुमेन्टको एउटा डेफिनेसन छ। हामीले किवर्ड आर्गुमेन्ट्समा के हुन्छ भने सिम्पली
हामीले कुनै पनि फङ्सनलाई कल गर्यो भनेपछि हामीले कुनै पनि फङ्सन कल गर्दा हामी त्यहाँ चाहिँ के गर्छौँ किवर्ड आर्गुमेन्ट्सहरूलाई पास गर्छौँ इन अर्डर टु के गर्नलाई इन एनी अर्डर भनेको कुनै पनि हामीले अर्डरमा चाहिँ त्यसलाई हामीले पास गर्न सक्छौँ। मैले अघि नै यो सिम्पली हामीले किवर्ड आर्गुमेन्ट्सलाई त हामीले अघि नै देखिसकेका छौँ। सिम्पली मैले यो प्रोग्राममा मैले गरेर किवर्ड्स आर्गुमेन्ट यहाँ पास गरेको थियौँ हामीले। त्यही पनि हामीले एउटा अर्को यो डेभ 12 मै मैले एउटा अर्को फाइल बनाउँछु जसलाई मैले किवर्ड आर्गुमेन्ट भनेर लेख्छु arguments.py भनेर यो फाइल हो। किवर्ड आर्गुमेन्ट्समा मैले एउटा के गर्छु फेरि डिफाइन गर्छु रेक्टेङ्गल एरिया भनेर। रेक्टेङ्गल एरिया बनाएर मैले के गर्छु त्यहाँ के गर्छु लेन्थ र विड्थ भनेर पास गर्छु। यहाँनिर दुईटा प्यारामिटर लेन्थ र विड्थलाई मैले पास गरेँ। अनि त्यसपछि रिटर्न के गर्छु लेन्थ टाइम्स विड्थ भनेर विड्थलाई मैले के गर्छु रिटर्न गर्छु। अब हाम्रो सिम्पली हामीले के गर्छौँ भनेपछि हामीले त्यही फङ्सन कल गर्दा नै हामीले पास गर्ने यो कुराहरूलाई हामीले फङ्सन पास गर्दाखेरि हामीले यदि त्यहाँ हामी चाहिँ फर्स्ट अफ अल त हामीले लेन्थ र विड्थ भनेर दुईटा प्यारामिटरहरूलाई हामीले पास गऱ्यौँ। दुईटा प्यारामिटरहरूलाई पास गरिसक्यौँ भनेपछि अब हामीले यहाँ फङ्सन कल गर्दा सिम्पली मैले प्रिन्टभित्रै राखेर यसलाई कल गर्छु। अनि रेक्टेङ्गल एरिया जहाँ चाहिँ मैले के गर्छु भनेपछि 4,5 भनेर यति मैले पास गरिदिएँ भने यसले मलाई चाहिँ 20 भनेर आउटपुटमा दिनेछ। यही नै यो हाम्रो आर्गुमेन्ट्स हामीले कसरी पास गर्ने भन्ने कुराहरू हामीले आर्गुमेन्ट फङ्सन कल गर्दा हामीले चाहिँ के गर्छौँ आर्गुमेन्ट्सहरू पास गर्छौँ। त्यो थियो हाम्रो यो आर्गुमेन्ट्स भनेर। अब हामी अर्को टपिक पनि छ। अर्को टपिक कुन टपिक भन्दा यसलाई पनि मैले क्लिन गर्नेछु। अर्को टपिक छ हाम्रो अर्बिट्रेरी आर्गुमेन्ट्स लिस्टहरू। अर्बिट्रेरी अनि त्यस पछाडि आर्गुमेन्ट लिस्ट भनेर छ। सिम्पली यो आर्गुमेन्ट्स लिस्ट अर्बिट्रेरी आर्गुमेन्ट लिस्ट हो। अर्बिट्रेरी आर्गुमेन्ट लिस्ट भनेको के हो त? अब सिम्पली भन्नुपर्दाखेरि कुनै पनि हामीले फङ्सनमा हामीले आर्गुमेन्टको लिस्टहरूलाई हामीले पास गऱ्यौँ भनेपछि त्यसलाई नै हामीले आर्गुमेन्ट लिस्ट भन्छ। सिम्पली हामीले यो बिल्ट इन फङ्सनहरू जस्तो मिनिमम म्याक्सिममहरू निकाल्दाखेरि हामीले के गर्छौँ सिम्पली हामीले आर्गुमेन्ट एनी नम्बर अफ आर्गुमेन्ट्सहरूलाई हामीले पास गर्छौँ। सिम्पली अलिकति एउटा सानो एउटा कन्सेप्ट छ जस्तो मैले यहाँनिर एउटा यो बनाउँछु। सिम्पली के छ भनेपछि जस्तो मिन भनेर मैले एउटा मिनिममको एउटा बिल्ट इन फङ्सन मिनिममलाई मैले युज गर्न खोजेँ। जस्तो मैले चाहिँ 88 अब हामीले 75 को जति पनि दिनसक्यौँ हामीले 66 अनि 23 छ यो छ 23 अनि यो अर्को पनि दिएँ मैले 45 भनेर। सिम्पली यो हाम्रो एउटा मिनिमम भनेर एउटा मैले मिनिमम यो बिल्ट इन फङ्सनलाई मैले युज गरेँ। जब मैले बिल्ट इन फङ्सनमा के गरेँ भनेपछि सिम्पली हामीले यहाँनिर हामीले यो मिनिमम हामीले निकाल्नलाई हामीले के गर्नुपर्ने हुन्छ रिक्वायरमेन्ट चाहिँ हाम्रो के हुन्छ भने चाहिँ आर्गुमेन्ट्स 1 र आर्गुमेन्ट 2 लाई हामीले रिक्वायरमेन्ट गर्नुपर्ने दुईटा रिक्वायरमेन्ट दिनुपर्ने हुन्छ। जस्तो आर्गुमेन्ट 1 र आर्गुमेन्ट 2 मा मैले सिम्पली हामीले 88 र 75 यो दुईटा 88 र 75 र दुईटालाई मात्रै पास गर्यो भने पनि त मिनिमम फङ्सनले हामीलाई क्याल्कुलेट गरेर 75 भनेर मिनिमम दिन्छ। हामीले यति धेरै फङ्सनहरू यति धेरै हामीले यो लिस्टहरू हामीले पास गर्नु पर्यो भने यसलाई चाहिँ हामीले अर्बिट्रेरी आर्गुमेन्ट्सहरू युज गर्छौँ। जस्तो हामीले यो फर्स्टलाई त हामीले के भन्छौँ यो फर्स्टलाई आर्गुमेन्ट 1 भन्छौँ, यो सेकेन्ड वानलाई हामीले आर्गुमेन्ट 2 भन्छौँ र योदेखि पछाडिको जति पनि छ नि यो सेक्सनहरू यो सेक्सनलाई हामी के भन्छौँ यो पछाडिको सेक्सनलाई हामीले के भन्छौँ भने चाहिँ थर्ड प्यारामिटरको फर्ममा हामीले यसलाई युज गर्छौँ। जसलाई थर्ड प्यारामिटर हामीले युज गर्नलाई हामी के युज गर्छौँ भन्दा यहाँनिर सिम्पली मैले यति थर्ड प्यारामिटर युज गर्दाखेरि हामीले स्ट्रिक गरेर हामीले यसरी स्ट्रिक अनि ARGS को फर्ममा हामीले आर्गुमेन्ट्स भनेर यो फर्स्ट भनेको आर्गुमेन्ट 1 आर्गुमेन्ट 2 र योदेखि पछाडिकोलाई हामीले स्ट्रिक आर्गुमेन्ट भनेर थर्ड आर्गुमेन्टको रूपमा हामीले यसलाई युज गर्छौँ। हामीले कुनै पनि हामीले प्यारामिटरको नेम भन्दा अगाडि हामीले के गर्छौँ अब स्ट्रिक साइनलाई हामीले युज गर्छौँ। यसले गर्दा हामीले के हुन्छ फर्स्ट आर्गुमेन्ट चाहिँ के रिसिभ गर्छ 88 रिसिभ गर्छ, सेकेन्ड आर्गुमेन्टले चाहिँ कति रिसिभ गर्छ 75 लाई रिसिभ गर्छ र भनेपछि त्यस पछाडिको जति पनि आर्गुमेन्ट्स बच्छ जस्तो त्यस पछाडिकोमा हाम्रो के बच्छ भन्दा सिम्पली 66 अनि त्यस पछाडि यो 23 र अनि यो 45 चाहिँ हाम्रो के हुन्छ यो चाहिँ हाम्रो के हुन्छ सिम्पली आर्गुमेन्ट्स भनेर हामीले यसलाई चाहिँ युज गर्छौँ।
यसलाई आर्गुमेन्ट्स भनेर युज गर्छौँ। यो चाहिँ हाम्रो के भयो 88 भनेको चाहिँ के हो फर्स्ट आर्गुमेन्ट भयो, यो सेकेन्ड आर्गुमेन्ट 2 भयो। अनि त्यस पछाडि योदेखि पछाडिको चाहिँ हाम्रो स्ट्रिक आर्गुमेन्ट्समा गएर बस्छ एज अ थर्ड प्यारामिटरको रूपमा। यो थियो। अनि यसलाई अब मैले एउटा सिम्पली एउटा आर्गुमेन्ट्सको मैले गर्ने छु, मैले एउटा फङ्सन बनाउने छु। जस्तो यहाँनिर अर्बिट्री भनेर अर्बिट्रीको लागि मैले एउटा के गरेँ सिम्पली एउटा अर्बिट्री भनेर ARBITRARY अर्बिट्री डट PY भनेर अर्बिट्रीको लागि यसलाई बनाएँ मैले। सिम्पली यहाँनिर के गर्छु डिफाइन गर्छु एभरेजलाई एभरेज भनेर मैले डिफाइन गरेँ। र हामीले के गर्नुपर्ने हुन्छ अर्बिट्रीको लागि हामीले ARGS पास गर्नुपर्ने हुन्छ। यो भयो। अनि त्यस पछाडि आर्गुमेन्ट पास गरिसकेपछि ARGS इन्टर गर्छु। अनि त्यस पछाडि यहाँ रिटर्न हुन्छ, रिटर्न समको भित्र के हुन्छ आर्गुमेन्ट्स हाम्रो पास हुन्छ। र यसलाई हामीले के गर्यौँ लेन्थ फङ्सनलाई युज गरेर मैले के गर्छु यहाँ पनि आर्गुमेन्ट्स पास गर्छु। यति गरेर एउटा यो चाहिँ के हो भनेपछि सिम्पली एउटा फङ्सन हो जसलाई एभरेज भयो, जसले के गर्छ आर्गुमेन्ट्सहरूलाई लिन्छ, नम्बर अफ आर्गुमेन्ट्सहरू एनी नम्बर अफ आर्गुमेन्ट्सहरूलाई यसले रिसिभ गर्छ। स्ट्रिक आर्गुमेन्ट भनेको एनी नम्बर अफ आर्गुमेन्ट जति लामो पनि यसले आर्गुमेन्ट जति पनि आर्गुमेन्ट्सहरूलाई पास गर्छ र त्यसलाई के गर्छ सम गर्छ, त्यो आर्गुमेन्ट्सहरूको सम गर्छ र त्यसलाई डिभाइड गरेर त्यसको लेन्थले डिभाइड गरेर त्यसको चाहिँ के गर्छ भने सिम्पली एभरेज दिन्छ यसले हैन। यो चाहिँ हाम्रो फङ्सन भयो, यो फङ्सन डिफाइन भयो। फङ्सन डिफाइन भइसकेपछि अब हामीले यहाँबाट के गर्छौँ कल गर्छौँ एभरेज भनेर कल गर्दा हामीले सिम्पली मैले के गरेँ भनेपछि 5 र 10 भनेर प्रोभाइड गरिदिन सक्छु। सिम्पली मैले प्रिन्ट भनेर यसलाई एभरेजलाई प्रिन्टभित्र राखेँ मैले। प्रिन्टभित्र राखेर मैले यसलाई चाहिँ रन गरेँ भने 7.5 भनेर मलाई यसले के गर्यो यसले सिम्पली 15 डिभाइडेड बाई 2 गरेर यसले मलाई 7.5 भनेर एन्सर दियो। अब यसमा हामी जति लामो पनि हामीले आर्गुमेन्ट्सहरू पास गर्न सक्छौँ जसलाई भन्छौँ हामी अर्बिट्री आर्गुमेन्ट्स। जस्तो 5 10 मैले त्यस पछाडि 23 अनि त्यस पछाडि 45 67 अनि 89 अनि त्यस पछाडि 10 यसरी चाहिँ यति लामो मैले पनि यति धेरै पनि हामीले पास गर्न सक्छौँ। सिम्पली हामी दुईवटा आर्गुमेन्ट्स युज गर्थ्यौँ। दुईवटा आर्गुमेन्ट भन्दा यो पछाडिकोलाई मैले के भनेको छु र यसलाई चाहिँ हामीले स्ट्रिक आर्गुमेन्ट्समा राख्छौँ। हामीले यसलाई आर्गुमेन्टको यसलाई थर्ड प्यारामिटर मान्छौँ यो पछाडिको कुराहरूलाई। सिम्पली मैले यसलाई के गरेँ भनेपछि यो अगाडिकोलाई मैले के गर्छु कमेन्ट आउट गरिदिन्छु र यसलाई मैले सेभ गरेर यसलाई रन बटन प्रेस गरेँ भने मलाई चाहिँ यसले यसरी के दिएको छ आउटपुटको रूपमा यसरी दिएको छ। यसले के गर्यो सिम्पली सबैलाई क्याल्कुलेट गरेर यसको नम्बरहरूलाई लेन्थले नम्बरहरूलाई के गर्यो नम्बरहरूलाई क्याल्कुलेट गरेर त्यस पछाडि प्रिन्ट गरेर मलाई चाहिँ यसले के गरेको छ आउटपुटको रूपमा दिएको छ। हामीले जति पनि हाम्रो स्ट्रिक प्यारामिटरले कुन कुरालाई जाउँछ भन्दा मैले यहाँनिर सिम्पली एउटा नोट भनेर लेखिदिन्छु। नोटमा के हुन्छ भनेपछि स्ट्रिक ARGS भनेको के हो भनेपछि ARGS भनेको जहिले पनि के हुन्छ राइट मस्ट प्यारामिटर जस्तो हो है। यो सिम्पली यसले जहिले पनि यो राइट मस्टको प्यारामिटर भनौँ अथवा राइट मस्टको प्यारामिटरलाई लिन्छ यसले सिम्पली। यो चाहिँ हाम्रो नोट हो एउटा। राइट मस्ट भनेको मैले अलरेडी भनिसकेको छु। यो फर्स्ट भयो, यो लेफ्ट मस्ट भयो, अनि यो मिडिल भयो, योदेखि यतातिरको जति पनि छन् राइटतिरका यसलाई चाहिँ हामी राइटको प्यारामिटर जस्तो भन्छौँ यसलाई सिम्पली। यो थियो हाम्रो कसरी हामीले मल्टिपल प्यारामिटरहरूलाई पास गर्ने भन्ने कुरा थियो। मल्टिपल प्यारामिटर अथवा अर्बिट्री हामीले आर्गुमेन्ट्सको कुराहरू थियो। यो आर्गुमेन्ट लिस्टको कुरा थियो। अनि त्यस पछाडि अब हामीले कसरी हामीले अब पास गर्ने त सिम्पली अब जस्तो हामीले एउटा के गर्न सक्छौँ भनेपछि यही अर्बिट्रीमै मैले एउटा कुरा गर्न चाहेँ। सिम्पली मैले के गराउँछु भनेपछि यहाँनिर अहिले त यो हामीले यसरी पास गरेको थियौँ। यसलाई मैले के गर्छु भनेपछि सिम्पली कमेन्ट आउट गरिदिन्छु। कमेन्ट आउट गरिसकेपछि एउटा के गर्छु भनेपछि सिम्पली हामीले एउटा ग्रेड्स भनेर एउटा हामीले लिस्ट पास गर्न सक्छौँ। जस्तो मैले अघि भनिसकेको त्यो लिस्ट थियो। जस्तो हाम्रो मैले यहाँनिर यो लिस्ट बनाएको थिएँ जस्तो म बनाउँछु फेरि 89 34 40 56 78 23 46 अनि त्यसपछि 90 भनेर यसरी मैले यो बनाएँ। यो लिस्टलाई पनि हामीले अर्बिट्री प्यारामिटरलाई हामीले यसलाई पनि के गर्न सक्छौँ युज गर्न सक्छौँ। हामीले मजाले यसलाई कसरी युज गर्न सक्छौँ भनेपछि मैले
सिम्पली प्रिन्ट गरेर नै कल गर्नेछु मैले सो द्याट आउटपुट देखेछु। अनि त्यस पछाडि एभरेज भनेर एभरेज, अनि एभरेजमा सिम्पली हामीले के गर्न सक्छौँ, स्ट्रिक त युज गर्नु पऱ्यो। अनि ग्रेड्स हामीले यो आर्गुमेन्ट्स हामीले यदि चाहिँ आर्गुमेन्ट्सहरू फङ्सन डिफाइन गर्ने हो भने एआरजिएस भनेर लेख्छौँ। अब यहाँ चाहिँ यसरी पास गर्नु पऱ्यो भने हामीले यो एआरजिएस भनेर हामीलाई आर्गुमेन्ट्स हो भनेर हामीले सर्ट फर्ममा हामीले बुझ्नलाई हामीले युज गरे, नत्र यो एआरजिएसको ठाउँमा हामीले जुन कुनै कुराहरूलाई पनि हामीले पास गर्न सक्छौँ। अनि मैले के गरेँ भनेपछि यो स्ट्रिक युज गरेर आर्गुमेन्ट यो हामी चाहिँ यो नम्बर अफ आर्गुमेन्ट्सहरूलाई हामीले के गर्यौँ, पास गऱ्यौँ, लिस्टलाई पास गऱ्यौँ हामीले सिम्पली भन्नुपर्दा। जस्तो मैले यसलाई के गरेँ भनेपछि रन बटन प्रेस गरेँ भने यसले मलाई क्यालकुलेट गरेर दिनेछ। यसरी हामीले कुनै पनि लिस्ट पनि हामीले पास गर्न सक्छौँ हामीले विथ द हेल्प अफ आर्गुमेन्ट्सहरूलाई हामीले युज गरेर, अर्बिट्रेरी आर्गुमेन्ट्सहरूलाई युज गरेर हामीले के गर्न सक्छौँ, यसलाई पास गर्न सक्छौँ। यो थियो हाम्रो आर्गुमेन्ट्सको कुरा। अब त्यस पछाडि हामी सिम्पली अब फङ्सनमा मेथड भनेको के हो त, अब त्यसको कुराहरू कन्सेप्टहरूलाई बुझ्नेछौँ। त्यसको लागि मैले क्लिन गर्छु अब यहाँनिर। अनि त्यस पछाडि मेथड्स भनेर मेथड्स भनेको अब फङ्सनमा मेथड्स भनेको के हो त, अब सिम्पली भन्नुपर्दाखेरि अलिकति फेरि मैले एउटा ल्याउँछु। त्यस पछाडि सिम्पली मैले अब एउटा कुनै पनि मेथड्स अथवा मेथड इज सिम्पली के हो, सिम्पली अ फङ्सन that we call on an object using form। सिम्पली हामीले कुनै पनि फर्म युज गरेर हामीले अब्जेक्टहरूलाई के गऱ्यौँ, कल गर्छौँ भनेपछि त्यो के भयो, हाम्रो मेथड भयो। जस्तो यसको सिन्ट्याक्स छ, एउटा सिन्ट्याक्स मैले यहाँनिर बनाउँछु। सिन्ट्याक्स के छ भनेपछि यसमा चाहिँ जहिले पनि के हुन्छ, अब्जेक्टको नेम अनि त्यसपछि डट मेथडको नेम, अनि त्यस पछाडि त्यसमा के गर्छौँ हामीले आर्गुमेन्ट्स के गर्छौँ, पास गर्छौँ हामीले सिम्पली। यो चाहिँ के छ भनेपछि अब्जेक्टको नेम हुनु पऱ्यो त्यहाँ फर्स्ट अफ अल, अनि त्यस पछाडि कुनै पनि जुन मेथड हामीले युज गर्ने हो त्यो मेथड हुनु पऱ्यो। अनि त्यो मेथड, अनि त्यस पछाडि मेथडको नेम हुनु पऱ्यो र त्यहाँ चाहिँ हामीले आर्गुमेन्ट्सहरू पास गर्छौँ। जस्तो अहिले हामीले इक्जाम्पलहरू हेर्नेछौँ हामीले। सिम्पली मैले एउटा यो मेथडको एउटा के गराउँछु भनेपछि एउटा यो मेथडको अब मैले एउटा भिजुअल स्टुडियो कोडमा के गराउँछु, एउटा सिम्पली एउटा फाइल बनाउँछु जसको नाम छ methods.py भनेर एउटा पाइथनको फाइल बनाएँ। र यहाँ मैले एउटा सिम्पली एउटा ए भनेर बनाएँ, ए भनेको भेरिएबल बनाएँ, जसमा मैले के गर्छु हेलो भनेर एउटा भेरिएबल मैले क्रिएट गरेँ। भेरिएबल क्रिएट गरेर जस्तो s.lower भनेर हाम्रो युज गर्न सक्छौँ हामीले। यो फङ्सनलाई हामीले सिम्पली के गर्न सक्छौँ, a.lower भनेर मैले सिम्पली a.lower भने, अनि यसलाई चाहिँ मैले के गर्छु यहाँनिर प्रिन्ट गर्नेछु। सिम्पली यसलाई मैले सेभ गरिदिएँ। यहाँ के भयो भनेपछि हामीले सिम्पली एउटा मेथड कल गऱ्यौँ कि डाइरेक्टली हामीले एउटा मेथड कल गऱ्यौँ जो लोवर भनेर यो फङ्सनलाई हामीले डाइरेक्टली कल गऱ्यौँ अथवा मेथडलाई हामीले डाइरेक्टली कल गऱ्यौँ। जस्तो ए भनेको एउटा चाहिँ भेरिएबल बनाएँ। जस्तो यहाँनिर मैले अघि भनिरहेको थिएँ, यहाँनिर यसको सिन्टेक्समा फर्स्ट अफ अल के हुनु पऱ्यो, अब्जेक्टको नेम हुनु पऱ्यो। जुन मैले चाहिँ के गरेको छु, यसमा एउटा ए भनेर एउटा अब्जेक्ट क्रिएट गरेको छु जसमा चाहिँ हेलो भनेर मैले स्ट्रिङ राखेको छु। एउटा अब्जेक्ट भयो ए भनेको, अब्जेक्ट नेम डट अनि के भयो मेथड नेम, अनि त्यस पछाडि यहाँ चाहिँ आर्गुमेन्ट्सहरू हामीले पास गर्न सक्छौँ। अहिले चाहिँ हामीले बाई डिफल्ट केही पनि छैन हाम्रो, मैले चाहिँ कुनै पनि आर्गुमेन्ट्सहरू पास गरेको छैन। र यसलाई मैले के गरेँ, सिम्पली मैले यसलाई रन बटन प्रेस गरिदिएँ भनेपछि यहाँनिर के हुन्छ, यसले मलाई आउटपुटमा मलाई यसरी चाहिँ सिम्पली लोवर फर्ममा मलाई के गर्छ, हेलो बनाएर दिन्छ। जस्तो अर्को एउटा फङ्सन छ यसैको, सिम्पली यो फङ्सन अपर भनेर छ। अपरलाई मैले युज गरेँ भने, अपर फङ्सनलाई युज गरेँ भने के हुन्छ, सिम्पली मलाई यसले चाहिँ के गर्छ, सबैलाई क्यापिटल बनाएर दिन्छ। जस्तो हेलो भनेर दियो। यो चाहिँ हाम्रो मेथडहरू भयो। हामीले यसरी चाहिँ हामीले मेथडहरू पनि युज गर्न सक्छौँ। यसमा डिफ्रेन्ट टाइप्सको मेथडहरू छ, हामीले त्यो मेथडहरूलाई अब हामीले युज गर्न सक्छौँ। जस्तो यहाँ अपर भयो, अनि त्यस पछाडि यसको लेन्थको लागि लेन्थ फङ्सन हामीले युज गर्न सक्छौँ। हामीले अघि पनि युज गरेको एलइएनएस लेन्थ एलइएन फङ्सन हो क्या सायद, एलइएन फङ्सनलाई मैले युज गरेँ भने यसले के दिन्छ मलाई, यहाँनिर लेन्थ फङ्सन हामीले अघि युज गरेको लेन नै हो, तर किन उ भयो नि त, लेन फङ्सन युज गर्दा
आउटपुटमा त यसले मलाई उ दियो होइन। यसलाई चाहिँ मैले कमेन्ट आउट गरिदिएँ र प्रिन्ट ए डट लेन्थ भन्दा यसले स्ट्रिङ हाज नो लेन्थ भने सिम्पली चाहिँ यसले स्ट्रिङले चाहिँ लेन्थ हुँदैन भनेर यो चाहिँ हाम्रो के हो नम्बरहरू क्यालकुलेट गर्नु पऱ्यो भने हामीलाई युज हुँदो रहेछ। यसलाई त्यही भएर चाहिँ हामीले इन्टरमा लगेर अनि त्यस पछाडि क्यालकुलेट गर्न सक्छौँ सिम्पली। यो थियो हाम्रो मेथडहरू हामीले कसरी कल गर्ने भनेर। अब अर्को एउटा टपिक पनि मैले यहाँ कभर गर्नेछु। त्यो टपिकको नेम छ हामीले त्यो टपिक कुन टपिक भन्दा स्कोपको रुल्सहरू। स्कोपको हाम्रो रुल्सहरू छ। स्कोपको रुलहरूलाई मैले अब कभर गर्नेछु। जस्तो स्कोपको रुलहरू छ। स्कोपको रुलहरू भनेको के हुन्छ भने चाहिँ हाम्रो कुनै पनि हाम्रो आइडेन्टिफायरहरूसँग के हुन्छ स्कोप हुन्छ जसले गर्दा के गर्छ त्यसलाई हामीले युज गर्न सक्छौँ। कहाँ कहाँ युज गर्न सक्यौँ भन्ने कुराहरूलाई दिनलाई के गर्छौँ हामीले स्कोपलाई युज गर्छौँ हामीले। यो स्कोपको रुल्सहरू छ। स्कोप रुलले के गर्छ भनेपछि हामीलाई के गर्छ यसले सिम्पली मैले एउटा लाइनमा लेखिदिइहाल्छु यसको। यसले के गर्छ भनेपछि सिम्पली डिटरमाइन गरेर दिन्छ हामीलाई डिटरमाइन्ड वेयर वी क्यान युज इन आवर प्रोग्राम। यो प्रोग्राम सिम्पली यसले के गर्छ भनेपछि डिटरमाइन गरेर दिन्छ कि हामीले यसलाई कहाँ युज गरिरहेछौँ। हामीले कुनै पनि हामीले प्रोग्रामको हामीले कहाँ युज गरिरहेछौँ यसलाई हामीले कहाँनिर युज गरिरहेछौँ भन्ने कुराहरू यसले के गर्छ सिम्पली मलाई डिटरमाइन गरेर दिन्छ। यो स्कोपको रुल्सहरू हामीसँग दुईवटा टाइप्सको स्कोपहरू छ जुनलाई चाहिँ मैले यहाँनिर लेखिदिने छु यहाँनिर लिस्ट आउट गर्नेछु। एउटा छ लोकल स्कोप भनेर लोकल स्कोप यसलाई लोकल भेरिएबल पनि भन्न सकिन्छ। अर्को छ एउटा के भन्छ ग्लोबल स्कोप पनि भन्छ यसलाई। ग्लोबल स्कोप अथवा ग्लोबल भेरिएबल्स पनि हामीले भन्छौँ यसलाई। सिम्पली एउटा लोकल स्कोप छ एउटा चाहिँ के छ ग्लोबल स्कोप छ। अब के हो त लोकल स्कोप भनेको? लोकल स्कोप भनेको हाम्रो कुनै पनि हाम्रो के हुन्छ भनेपछि एउटा कुनै फङ्सनभित्र छ भनेपछि त्यसलाई हामीले लोकल स्कोप भन्छौँ र यदि फङ्सन बाहिर छ भनेपछि त्यसलाई के भन्छौँ सिम्पली हामीले ग्लोबल स्कोप भन्छौँ। यसलाई के भन्छौँ भनेपछि यसको मैले एउटा सिम्पली एउटा टेबल बनाउँछु यहाँनिर। कसरी बनाउँछु भनेपछि यसरी टेबल बनाउँछु यसरी। अनि यसलाई पनि ग्लोबलको लागि पनि यसरी बनाउँछु सिम्पली। अनि यहाँनिर हामीले के गर्छौँ भनेपछि यसमा यसलाई के भन्छ भनेपछि यो चाहिँ के हुन्छ भनेपछि इनसाइड अफ फङ्सन ब्लक हुन्छ है। सिम्पली यो चाहिँ के हुन्छ भनेपछि इनसाइड फङ्सन ब्लकको भित्र हुन्छ भनेपछि यो के हुन्छ आउटसाइड अफ फङ्सन ब्लक होइन। सिम्पली यो चाहिँ आउटसाइड अफ फङ्सन ब्लक हुन्छ। अनि हामी चाहिँ के भन्छ भनेपछि भेरिएबल्सहरू अब यदि कुनै पनि हाम्रो भेरिएबल्सहरू के हुन्छ भनेपछि भेरिएबल्स विथ ग्लोबल स्कोपलाई हामी के भन्छौँ ग्लोबल भेरिएबल भन्छौँ। ग्लोबल भेरिएबल्स भन्छौँ भनेपछि अब हाम्रो यहाँ भेरिएबल्स विथ लोकल स्कोपलाई हामी के भन्छौँ कल्ड लोकल भेरिएबल्स भन्छौँ यसलाई हामीले सिम्पली। यो भयो हाम्रो यो ग्लोबल र लोकल भेरिएबल्सको हाम्रो कुराहरू भयो। अब के हामीले अब ग्लोबल भेरिएबल्सहरूले के कन्टेन्ट गरे हुन्छ भनेपछि यसले सिम्पली ग्लोबलले के कन्टेन्ट गरे हुन्छ भन्दा सिम्पली यसले चाहिँ के कन्टेन्ट गरे हुन्छ कुनै पनि फङ्सनलाई इन्क्लुड गरे हुन्छ। फङ्सनलाई इन्क्लुड गर्छ अनि क्लासलाई इन्क्लुड गर्छ अनि त्यस पछाडि अरू केलाई इन्क्लुड गर्छ भेरिएबल्सहरू कन्टेन्ट गर्छ भनेपछि यो चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ के हुन्छ भनेपछि लोकल भेरिएबल्स भन्छ जसलाई चाहिँ हामी यो के हुन्छ विदिन अ फङ्सन भन्दा बाहिर त हुँदै हुन्न विदिन अ फङ्सन। यो भयो सिम्पली विदिन अ फङ्सन भयो। यो कुराहरू थियो हाम्रो स्कोपको लोकल स्कोप र ग्लोबल स्कोपको कुराहरू थियो। अब हामीले एउटा कुरा चाहिँ मैले यहाँनिर भनिदिन्छु ग्लोबल स्कोपलाई हामी के गर्न सक्छौँ हामी चाहिँ मोडिफाई गर्न सक्दैनौँ। वी
cannot modify a variable in a function भन्छ सिम्पली हामीले के गर्छौं फंक्सन भित्र चाहिँ हामीले यसलाई के गर्न सक्दैनौं मोडिफाई गर्न सक्दैनौं भन्ने कुरा हो अब हामी ग्लोबल फंक्सनहरुलाई अब कसरी एक्सेस गर्ने अब भन्ने कुराहरुलाई हेर्नलाई अथवा त्यो कुराहरु हामीले गर्नलाई हामी के गर्छौं सिम्पली हामीले भिजुअल स्टुडियो कोडमा जाने छौं र म भिजुअल स्टुडियो कोड ओपन गर्ने छु भिजुअल स्टुडियो कोड ओपन गरिसकेपछि यहाँनेर मैले के गर्छु भनेपछि सिम्पली यसलाई चाहिँ म सिम्पली के गर्छु ग्लोबल भेरिएबल डट पी सिम्पली ग्लोबल भेरिएबल्स डट पी भन्छु सिम्पली एउटा मैले x भनेर कति बनाए 10 भनेर बनाए सिम्पली x = 10 भयो अनि त्यसपछि यसलाई डिफाइन गराए मैले एक्सेस यसलाई ग्लोबल भनेर एउटा मैले फंक्सन बनाए एउटा फंक्सन बनाइसकेपछि यहाँ के गर्छु भनेपछि प्रिन्ट गरे मैले सिम्पली प्रिन्ट गरे भने के हुन्छ x प्रिन्टेड फ्रम ग्लोबल सिम्पली ग्लोबल अनि यसलाई चाहिँ मैले के गर्छु भनेपछि कमा गराएर x भनेर गरे अनि त्यसपछि यसलाई मैले के गर्छु सिम्पली अब तल गएर कल गर्छु मैले जस्तो सिम्पली मैले यसलाई कल कसरी गर्छु भनेपछि एक्सेस ग्लोबल भनेर यसलाई सिम्पली मैले कल गरे भनेपछि यसले मलाई के दिन्छ आउटपुटमा मलाई कति दिन्छ 10 भनेर दिन्छ सिम्पली यहाँनेर चाहिँ मैले के दिएको छ 10 भनेर दिएको छ यसले आउटपुटमा मलाई सिम्पली नन भनेर पनि आइरहेको छ कताबाट प्रिन्ट x फ्रम ग्लोबल कमा x गर्यो भने यहाँ चाहिँ सिम्पली यसले मलाई 10 भनेर दिएको छ आउटपुटमा यसरी हामीले के गर्न सक्छौं सिम्पली यसलाई हामीले ग्लोबल भेरिएबललाई हामीले एक्सेस गर्न सक्छौं अनि त्यसपछि मैले अर्को एउटा सिम्पली एउटा यही फंक्सनलाई मैले युज गर्छु अनि यहाँनेर मैले के गर्छु भनेपछि यसलाई x भनेर फेरि मैले यहाँ के गराउँछु 5 बनाए सिम्पली मैले यसलाई यहाँनेर भित्र फंक्सनको भित्र मैले यदि x = 5 बनाए भनेपछि यहाँ के हुन्छ त यसले मलाई चाहिँ आउटपुट कति दिन्छ त भन्ने कुराहरुलाई मैले अब हेर्ने छु यहाँनेर सिम्पली यसले मलाई कति दियो 5 भनेर दियो बट मैले यदि यहाँनेर त अहिले मैले के गरेको छु सिम्पली मैले फंक्सनलाई कल गरेको छु र यसले मलाई कति दियो सिम्पली 5 भनेर दियो तर मैले यहाँनेर यदि सिम्पली x भनेर मैले राखे भने यसले मलाई कति के दिन्छ मलाई आउटपुटमा तल चाहिँ 10 दिएको छ माथि हामीलाई मलाई x प्रिन्टेड फ्रम ग्लोबल भनेर 5 दिएको छ सिम्पली यसले मलाई बाहिर चाहिँ यो ग्लोबल फ्रम ग्लोबल भनेर यहाँ ग्लोबल भनेर बनाए मैले यसलाई चाहिँ के गर्छु भने सिम्पली यसलाई लोकल भनेर बनाउँछु यो लोकलको पनि हामीले कन्सेप्ट यसैमा हामीले हेर्ने छौं यहाँ चाहिँ सिम्पली x प्रिन्टेड फ्रम लोकल भनेर सिम्पली यो फंक्सनको भित्र चाहिँ हामीले यसलाई चाहिँ 5 भनेर गरे पनि बट हामीले सिधै x लाई प्रिन्ट गर्दा हाम्रो 10 हुन्छ त्यही भएर चाहिँ हामीले फंक्सनलाई हामीले के गर्न सक्दैनौं ग्लोबल भेरिएबल्सलाई हामीले मोडिफाई गर्न सक्दैनौं सिम्पली भन्नु पर्दाखेरि यो थियो हाम्रो अब हामीले ग्लोबललाई हामीले चेन्ज गर्नु यो हामीले लोकल भेरिएबल हामीले एउटा यहाँ लोकल भेरिएबल बनायौं यसलाई चाहिँ मैले यहाँनेर सिम्पली एउटा गरेर के गर्छु भनेपछि लोकल भेरिएबल भनेर बनाए यसलाई मैले सिम्पली लोकल भेरिएबल भनेर लेखे मैले सिम्पली यहाँनेर कमेन्ट गर्दै अब यो लोकल भेरिएबललाई हामीले ग्लोबल बनाउनु छ भने हामीले कसरी बनाउने त ग्लोबल अब हामीले यसलाई लोकल भेरिएबललाई हामीले चेन्ज यो हाम्रो ग्लोबल भेरिएबललाई हामीले चेन्ज गरेर हामीले लोकल भेरिएबलको भ्यालु हामीले पास गर्नु छ भनेपछि अब यसलाई कसरी चेन्ज गर्ने भन्दा हामीले सिम्पली यो x को अगाडि हामीले के गर्छौं ग्लोबल भनेर एउटा किवर्ड युज गर्छौं ग्लोबल भनेर एउटा किवर्ड युज गर्यौं भनेपछि त्यसले के गर्छ हामीलाई सिम्पली त्यसले चाहिँ हाम्रो x लाई के गर्छ यो भित्रको x लाई पनि हाम्रो ग्लोबली हामीले यसलाई मोडिफाई गर्न सक्छौं सिम्पली यसरी यो हामीले ग्लोबल किवर्ड युज गर्यो भने हामीले सिम्पली यसलाई के गर्न सक्छौं मोडिफाई गर्न सक्छौं जस्तो मैले यसलाई सेभ गरेर रन गरे भनेपछि हाम्रो चाहिँ यहाँ आउटपुटमा कति आयो x = 5 आयो के यो जुन प्रिन्ट x = गरेको थिए मैले यसले के गर्यो यहाँ चाहिँ यसले चाहिँ के गर्दियो मोडिफाई गर्दियो त्यही भएर चाहिँ ग्लोबल किवर्डलाई हामीले के गर्छौं सिम्पली के गर्छौं हामीले लोकल भेरिएबललाई हामीले के गर्छौं ग्लोबल बनाउनलाई हामीले युज गर्छौं सिम्पली यहाँनेर मैले के गर्छु भनेपछि use keyword global inside a function to modify global variable or to make global variable from function
भन्छ सिम्पली के गर्नलाई मैले युज गर्ने हामीले ग्लोबल किवर्डलाई युज गर्नु पर्यो हामीले कुनै पनि भेरिएबल ग्लोबल भेरिएबललाई मोडिफाई गर्नु छ अथवा कुनै पनि हामीले फङ्सनभित्र डिफाइन भएको भेरिएबललाई हामीले ग्लोबल बनाउनु छ भनेपछि हामीले के गर्छौँ सिम्पली त्यहाँनिर हामीले ग्लोबल भनेर किवर्ड युज गर्छौँ अनि त्यस पछाडि अब अर्को हाम्रो टपिक छ अब हामीले अलिकति हामीले इम्पोर्टको बारेमा पनि आज डिस्कस गर्नेछौँ हामीले यो मैले यो व्हाइट बोर्डमै जानेछु र यसलाई पनि के गर्छु यसलाई पनि मैले क्लिन गरेँ अनि सिम्पली हामीले कुनै पनि हामीले इम्पोर्ट त हामीले धेरैबाट गरिसक्यौँ हामीले धेरै ठाउँमा हामीले इम्पोर्ट फङ्सनलाई हामीले यो इम्पोर्ट गरिराखेका हुन्छौँ हामीले इम्पोर्ट गरिराखेका हुन्छौँ हामी जति पनि कुनै पनि हामीले मोडलहरूलाई हामीले के गर्नलाई इम्पोर्ट गर्नलाई हामीले इम्पोर्ट फङ्सनलाई हामीले इम्पोर्टलाई हामीले युज गर्छौँ हामीले इम्पोर्टलाई सिम्पली यसको सिन्टेक्स के हुन्छ कस्तो हुन्छ सिन्टेक्स भन्दा सिम्पल यसको सिम्पोर्ट चाहिँ के हुन्छ इम्पोर्ट अनि त्यस पछाडि के हुन्छ मोड्युलको के हुन्छ नेम हुन्छ सिम्पली यो चाहिँ हाम्रो सिन्टेक्स हो हामीले कुनै पनि हाम्रो मोड्युललाई हामीले इम्पोर्ट गर्नु पर्यो भने हामीले यसलाई युज गर्छौँ हामीले के गर्नु यो गर्यो भने हामीले के गर्न सक्छौँ यदि हामीले इम्पोर्ट गर्यौँ हामीले कुनै पनि हामीले मोड्युललाई हामीले इम्पोर्ट गर्यौँ भनेपछि हामीले के गर्न सक्छौँ त्यहाँबाट हामीले त्यसको जति पनि हाम्रो फिचरहरू छ त्यसलाई के गर्न सक्छौँ एक्सेस गर्न सक्छौँ देयर फिचर्सहरू सिम्पली त्यसको जति पनि फिचरहरू छ त्यो सबैलाई हामीले युज गर्न सक्छौँ र यसलाई हामीले कसरी युज गर्ने त भन्दाखेरि सिम्पली युज गर्नलाई हामीले के गर्नु पर्यो मोड्युल नेम डट अनि के डट युज गर्नु पर्यो मोड्युल नेम एन्ड डट सिम्पली यसलाई के गर्छु डट भनेर बनायो डट युज गर्ने अनि त्यस पछाडि बल्ल त्यहाँबाट त्यस पछाडि हामीले युज गर्न सक्छौँ जस्तो मैले अब एउटा लेखिदिएलाई यो भयो अनि त्यस पछाडि अब जस्तो अब यसलाई युज गर्नु पर्यो भने कसरी युज गर्ने फरम मोड्युलको नेम सिम्पली मोड्युल नेम अनि त्यस पछाडि इम्पोर्ट कुनै पनि आइडेन्टिफायर हामीले सिम्पली के गर्न सक्छौँ मोड्युल गर्न सक्छौँ यो यसरी चाहिँ हामीले के गर्न सक्छौँ इम्पोर्ट गर्ने हो हामीले सिम्पली हामीले इम्पोर्ट त धेरै ठाउँमा गऱ्यौँ बट यो इम्पोर्ट भनेको के हो यो कुराहरूलाई चाहिँ हामीले युज गरेको थिएनौँ हामीले यो कुराहरूलाई हामीले पढेको थिएनौँ जस्तो हामीले कुनै पनि जस्तो एउटा म्याथको एउटा मोड्युललाई हामीले इम्पोर्ट गर्नु पर्यो भने सिम्पली मैले एउटा डेमो जस्तो यहाँ बनाउने छु जस्तो डेटोलमै मैले एउटा अर्को एउटा फाइल बनाएँ जसलाई मैले के गर्छु भनेपछि सिम्पली इम्पोर्ट डेमो भनौँ सिम्पली इम्पोर्ट डेमो हेर्नलाई इम्पोर्ट डेमो भनेर एउटा बनाएँ जस्तो मैले यहाँ के गर्छु भने सिम्पली म्याथबाट के गर्छु म्याथबाट फरम म्याथ इम्पोर्ट के गर्छु मैले सिम्पली सेल र फ्लोर फङ्सनलाई युज गर्छु फ्लोर फङ्सनलाई लिएँ अनि सिधै मैले के गर्छु यहाँ प्रिन्ट पनि गर्छु किनभने मलाई देखाउनु पनि छ आउटपुट सिम्पली सेल गरेँ यसलाई सेल गरेँ भनेपछि मैले यहाँ चाहिँ 10.3 दिएँ एउटा अनि त्यस पछाडि फेरि यसलाई यहाँनिर फ्लोर दिएँ सिम्पली फ्लोर गरेँ यसलाई सेभ गरेँ भनेपछि मलाई चाहिँ एउटा 11 र एउटा 10 आउँछ जो सेलले चाहिँ हाम्रो अप्परतिर लग्छ भने अप्पर बाउन्डतिर लग्छ भने अप्पर राउन्ड अफतिर लग्छ भने लोवर राउन्ड अफतिर लग्छ सिम्पली हामीले यसरी चाहिँ के गर्न सक्छौँ इम्पोर्ट गरेर हामीले यसरी लिन सक्छौँ हामीले यसरी लियो भने हामी के गर्छौँ फरम म्याथ इम्पोर्ट भनेर हामीले यसरी यो इम्पोर्ट गरेर ल्यायौँ हामीले म्याथ मोडुलबाट यो ल्यायौँ हामीले यो कुराहरू अनि त्यस पछाडि यदि हामीले यो म्याथ मोडुलमा हामीले के गर्न सक्छौँ भनेपछि अर्को एउटा हामीले यहाँनिर युज पनि गर्न सक्छौँ जस्तो मैले यहाँ त मैले यो दुईटा फङ्सनहरूलाई युज गर्नलाई मैले युज गरेँ बट मैले यसको ठाउँमा सिम्पली यो स्ट्रिक राखेर पनि यसलाई सल्भ गर्न सक्छु यसले मलाई कुनै पनि इस्यु देखाउँदैन यसले चाहिँ अलिकति हल्का प्रोग्राममा स्लो बनाउने काम गर्छ र यसले कतिपय ठाउँमा हामीलाई के गर्छ इररहरू पनि जेनेरेट गरिदिन्छ धेरै इररहरू किनभने यो स्ट्रिक युज गर्नुको मिनिङ भनेको स्ट्रिक साइन युज गर्नुको मिनिङ भनेको हामी जति पनि म्याथ मोड्युलमा हाम्रो फङ्सनहरू डिफाइन भएको छ ती सबै फङ्सनहरूलाई हामीले एक्सेस गर्न सक्छौँ त्यही भएर बट हामीले यसलाई चाहिँ यदि हामी क्लिन कोडहरू लेख्न चाहन्छौँ भनेपछि हामीले सिम्पली यो यस्तो टाइपको इम्पोर्टलाई हामीले हटाउनु पर्ने हुन्छ यसलाई चाहिँ हामीले युज गर्नु हुँदैन त्यही भएर चाहिँ मैले यो सेल फङ्सन युज गर्छु तर कतिपय ठाउँमा हामी त्यसको पनि एडभान्टेज लिन सक्छौँ हामीले त्यो थियो हाम्रो इम्पोर्टको एउटा
त्यसलाई हामीले वाइल्ड कार्ड भन्छ, त्यसलाई सिम्पली वाइल्ड कार्डको इम्पोर्ट भन्छ त्यसलाई। अब हामीले अलिकति एब्रिगेसन हामीले युज गर्न सक्छौँ। एब्रिगेसनको अलिकति मैले कुराहरूलाई यहाँ ल्याउने छु। अब एब्रिगेसन भनेको के हो र किन युज गर्ने त्यसलाई एप्लिकेसनहरू भन्दा कुनै पनि हामीले एप्लिकेसन हामीले युज गर्नु पऱ्यो भने हामी त्यसलाई कसरी एप्लिकेसन युज गर्ने भनेर एउटा एप्लिकेसनको मैले एउटा एप्लिकेसन भनेर एउटा फाइल बनाउँछु। फाइलको नेम दिन्छु मैले एप्लिकेसन.py भनेर बनाएँ। सिम्पली एप्लिकेसन भनेको के हो त भन्दा यहाँ चाहिँ स्पेलिङ हल्का मिस्टेक भएर चाहिँ यसलाई म के गर्छु रिनेम गर्नेछु एकचोटि। सिधै यहाँनिर के हुन्छ भनेपछि सिम्पली ABBREBATION एप्लिकेसन हुन्छ। सिम्पली एप्लिकेसन भनेको के हो त भन्दा हामीले सर्ट फर्ममा लेख्ने। यदि हामीले कुनै पनि कुराहरूलाई हामीले सर्ट फर्ममा लेख्छौँ र हामीलाई एकदम इजिली हामीले कुनै पनि जस्तो हामीले कुनै पनि स्ट्याटिस्टिक्स मोडेललाई हामीले युज गर्नु पऱ्यो भनेपछि हामीले सिम्पली हामीले इम्पोर्ट स्ट्याटिस्टिक्स भन्छौँ। त्यसलाई अब हामीलाई जतिपय धेरै ठाउँमा हामीले स्ट्याटिस्टिक्स लेख्न सक्दैनौँ। त्यसको लागि हामीले सर्ट फर्म बनाउनलाई हामीले के गर्छौँ इम्पोर्ट डट एज भन्छ सिम्पली। यसलाई चाहिँ के गर्छौँ भनेपछि हामीले कुनै पनि हामीले कुरालाई इम्पोर्ट गर्ने र त्यसको पछाडि हामीले एज थप्यो भने हामी त्यसलाई युज गर्न सक्छौँ। जस्तो मैले सिम्पली यहाँ डेमो देखाइदिन्छु। त्यो एप्लिकेसन युज गर्नलाई हामी के गर्छौँ भने सिम्पल इम्पोर्ट गरेँ मैले जस्तो स्ट्याटिस्टिक्स भनेर स्ट्याटिस्टिक्स लिएँ। यसले ल्याइसकेपछि यहाँनिर यसलाई मैले ब्याक गर्छु एज यसलाई मैले STAT मात्रै राख्न सकेँ। यति राखिसकेपछि अब मैले यहाँनिर एउटा कुनै पनि एउटा ग्रेड दिएँ मैले ग्रेड्स भनेर बनाएँ। ग्रेड्स भनेर एउटा लिस्ट बनाउँछु। लिस्ट बनाइसकेपछि मैले सिम्पली यहाँले 85 89 अनि त्यस पछाडि 56 अनि 78 अनि त्यस पछाडि 34 अनि त्यस पछाडि 23 यति युज गराएँ। यति बनाइसकेपछि मैले यहाँनिर के गर्न सक्छु भने सिम्पली प्रिन्ट गर्दाखेरि प्रिन्ट अनि मैले के गर्छु सिधै स्ट्याटिस्टिक्स लेख्दैन स्टार्ट डट के गर्छु मैले मिन अनि त्यस पछाडि यहाँ चाहिँ के गर्छु मिन गरिसकेपछि यहाँनिर के गर्छु ग्रेड्स भनेर लेख्छु। यति दियो भनेपछि यसले के गर्छ मलाई सिम्पली यहाँनिर आउटपुट दिन्छ। यसरी चाहिँ हामीले इम्पोर्ट र एज युज गरेर हामीले एप्लिकेसनको कन्सेप्टलाई पनि हामीले युज गर्न सक्छौँ। यसरी हामीले यो हामीले धेरै ठाउँमा हामीले युज गर्नेछौँ। हामीले जब हामीले पाइथनबाट हामीले डिफ्रेन्ट टाइप्सको हामीले मोडेलहरू जस्तो हामीले नम्पाईहरू पान्डाजहरू हामीले युज गर्न थाल्यो भनेपछि पाइथनको लाइब्रेरीहरू हामी कन्भेन्सनको लागि के गर्छौँ भनेपछि कन्भिनियन्टको लागि हामीले एप्लिकेसनको युज गर्छौँ। सिम्पली के गर्छौँ भनेपछि यसलाई चाहिँ हामीले जहिले पनि हामीले एप्लिकेसन भनेको के हो सर्ट फर्म हो। यसलाई चाहिँ हामी कसरी गर्ने जहिले पनि के गर्छौँ हामीले इम्पोर्ट डट इम्पोर्ट अनि त्यस पछाडि यहाँ डट एज भनेर युज गर्छौँ फर के को लागि फर एप्लिकेसनको लागि सिम्पली यदि हामीले कसरी हामीले एप्लिकेसन युज गर्ने भनेर यो भयो। अनि त्यस पछाडि अब हाम्रो आजको लेक्चरमा चाहिँ यति नै कुराहरूलाई मैले के गर्छु होइन इन्ड गर्छु र एउटा मैले exercise.py भनेर एउटा फाइल बनाउने छु र त्यसमा मैले के गर्नेछु एक दुईटा एक्सर्साइजहरू राखिदिने छु सिम्पली। मैले के गराएँ भनेपछि एक्सर्साइज exercise.py भनेर बनाएँ। पी बनाइसकेपछि हामीले के गरेँ मैले चाहिँ एउटा एक्सर्साइज अहिले भर्खर इन गरेको यो टपिकलाई मैले युज गर्नेछु। सिम्पली के गर्नु पर्यो भनेपछि इम्पोर्ट गर्नु पर्यो एउटा 1 नम्बरमा सिम्पली इम्पोर्ट गर्नु पर्यो डेसिमल मोडल विथ मोड्युल विथ केसँग विथ सर्ट ह्यान्ड नेम डिसी भनेर अनि त्यसपछि देन create a decimal object with value 2.5 and square its value भनौँ। सिम्पली एउटा के गर्नु पर्यो भनेपछि डेसिमलको मोड्युललाई ल्याउनु पर्यो र त्यसलाई इम्पोर्ट गर्दा एज युज गरेर एब्रिगेसनको कन्सेप्टहरूलाई पनि यसमा क्लियर गर्नु पर्यो। अनि त्यस पछाडि अर्को
अर्को अलिकति केसको दिउँ भनेपछि एउटा चाहिँ मैले बनाउनु त बनाइसकेको छु। एउटा सिम्पली 2 नम्बरमा के गर्नु पऱ्यो भनेपछि अलिकति एउटा 2 नम्बरमा एउटा प्रोग्राम बनाउनु पऱ्यो। प्रोग्राम टु सो लोकल एन्ड ग्लोबल स्कोप। ग्लोबल र लोकल र ग्लोबल स्कोपलाई युज गरेर एउटा बनाउनु पऱ्यो। अनि त्यस पछाडि यति गरे भइहाल्छ। अर्को एउटा आर्गुमेन्ट्सको पनि छ छल्न चाहिँ यति दुईटा चाहिँ गरेर आफू ट्राई गर्न सकिन्छ है। ल यति। र यदि यो आफूले गर्दा चाहिँ यदि प्रब्लम आयो भनेपछि यो गिटहबको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा प्रोभाइड गरिदिनेछु र त्यहाँबाट यसको सोलुसन चाहिँ हेर्न सकिनेछ।